नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म कुखुराको मासु र सिस्नुको रेसिपी शेयर गर्न गइरहेको छु। तपाईहरुले कहिले ट्राई गर्नुभएको थियो सिस्नुलाई मासुसँग पकाएर? ट्राई गर्नुहोस् अनि रेसिपी मन परे साथीहरुसँग फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस् है। सिस्नुसँग बनाउनको लागि मैले यहाँनिर 250 ग्राम कुखुराको मासु तर एकदमै बोसो कम्ती भएको लिएको छु। गाउँघरको लोकल कुखुराको बनाउनु भयो भने एकदमै मिठो हुन्छ, तर मैले यहाँनिर ब्रोइलरकै मासु चलाइरहेको छु, तर एकदमै बोसो नभएको छानेर मैले यहाँनिर लिएको छु। र सिस्नु चाहिँ मैले यहाँनिर तपाईहरुलाई ड्राई सिस्नु घरमै टिपेर सुकाएको सिस्नु देखाइरहेको छु। बजारमा किनेको प्याकेटको सिस्नु होइन, तपाईहरुले बजारमा किनेको अथवा यसरी घरमा बनाएको अथवा फ्रेश सिस्नुको पनि बनाउन सक्नुहुन्छ। बनाउने तरिका एउटै हो, त्यही कारण तपाईहरुले जुनै पनि युज गर्न सक्नुहुनेछ। त्यो सँगसँगै मैले यहाँनिर 3 चम्ची ठुलो चम्चीको मकैको पिठो पनि लिएको छु। तपाईहरुले गहुँको पिठो पनि लिन सक्नुहुन्छ, कर्नफ्लावर पनि लिन सक्नुहुन्छ। तपाईहरुको घरमा जे उपलब्ध छ त्यो नै युज गर्न सक्नुहुन्छ। सिस्नुको लागि चाहिने मसला नै लसुन हो र मैले त्यही भएर यहाँनिर ठुलो एउटा लसुन लिएको छु है त। सानो चम्चीको 1 चम्ची timur पनि लिएको छु। 5 वटा सुक्खा खोर्सानी लिएको छु, तपाईहरुले हरियो पनि हाल्न सक्नुहुन्छ। नुन स्वाद अनुसार। मैले चाहिँ यहाँनिर कराईमा पकाइरहेको छु, तपाईहरुले कुनै पनि प्रकारको भाँडामा पनि पकाउन सक्नुहुनेछ। र यहाँनिर मैले 1.5 लिटर पानी उमाल्नको लागि राखे र पानी उम्लिन्जेलसम्म म यो खोर्सानी timur र लसुनलाई चाहिँ पिसिहाल्छु है त। यहाँनिर मैले खोर्सानी राखे अनि त्यो सँगसँगै मैले यो timurलाई पनि राखे र लसुन चाहिँ मैले यहाँनिर सबै पिसेको छुइनँ र 1-2 वटा लसुन मैले छुट्याएर राखेको छु। यो लसुन चाहिँ पछि झान्नको लागि चाहिन्छ। र यसलाई पिस्दाखेरि साह्रै फाइन पेस्ट बनाउनु पर्दैन, यतिको भए हुन्छ। पानी पनि उम्लेर यहाँनिर रेडी भइसकेको छ र यही उम्लेको तातो पानी म चिकन धुनको लागि पनि युज गर्दैछु। यसो गर्नाले चाहिँ मासुमा लगेको अलिअलि रगतहरू पनि मज्जाले पखालिन्छ। तातो पानीले चिकन मज्जाले पखालिसकेको छ। अब यो मासुलाई पानीमा राख्ने। मासु पानीमा एड गरेपछि यो कुटेको लसुन, timur र खोर्सानीलाई पनि एड गर्ने। यदि गरिसकेपछि कभर गरेर 30 मिनेट ग्यास सानो बनाएर मज्जाले उम्लन दिने। मकैको पिठोको चाहिँ म यहाँ पेस्ट बनाउन गइरहेको छु। तपाईहरुले कर्नफ्लावर या गहुँको पिठो जे पनि लिनुहुन्छ यसरी नै पेस्ट बनाएर रेडी बनाइराख्नु होला। 30 मिनेट बाद तपाईहरुले हेर्नुभयो भने मासु पनि मज्जाले पाकेको हुन्छ र सुप पनि राम्रोसँगले निक्लेको हुन्छ। हेर्नुस् त कलर कति राम्रो आएको छ। नुन स्वाद अनुसार राखिदिउँ। नुन राखेपछि अब यो फिटेर राखेको मकैको पिठोलाई राख्दैछु। मकैको पिठो राखेपछि मज्जाले चलाइदिउँ। मज्जाले चलाइसकेको छु। अब चाहिँ म यसमा सिस्नुको धुलो राख्दैछु। यदि तपाईहरुले फ्रेश सिस्नु पकाउनु हुँदैछ भने यो चाहिँ तपाईहरुले पहिला मकैको पिठो एड गर्न अगाडि नै तपाईहरुले सुपसँगै मज्जाले उमाल्नु पर्छ है त। सिस्नु एड गरेपछि फेरि एकताल मज्जाले चलाउने। सिस्नु मज्जाले मिक्स भइसकेको छ। अब ग्यासलाई फेरि सानो बनाएर 10 मिनेट मज्जाले पाक्न दिउँ। झान्नको लागि लसुन पनि रेडी गरिहालौँ है त। दस मिनेट भइसकेको छ। सिस्नु र मासु पनि रेडी भइसक्यो। अब यसलाई एकछिन चलाएर झान्नु रेडी गरौँ है त। झान्नको लागि चाहिँ मैले यहाँनिर 2 चम्ची तोरीको तेल लिएको छु। तपाईहरुले यसमा घिउ पनि युज गर्न सक्नुहुन्छ। तेल मज्जाले तातेपछि लसुनलाई हालेर लसुन रातो हुन दिने।
लसुन र तेल रेडी भएपछि सिस्नुमाथि यसरी राखिदिने। यसरी झानिसकेपछि फेरि एकताल मजाले चलाएपछि सिस्नु खानाको लागि एकदमै रेडी छ। र यो ट्राई गर्नुहोला। यो रेसिपी कस्तो हुन्छ मलाई कमेन्ट पनि गर्नुहोस् अनि तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गर्नुहोस्। र यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।